निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा अनुसन्धानमा खटिएका प्रहरी कर्मचारीमाथि छानबिन गर्न कञ्चनपुरको भीमदत्त नगरपालिका दुई उल्लाट खामकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको अनुसन्धानमा प्रहरी लापरवाही र हेलचक्राई देखिएको छ। सरकारद्वारा गठित उच्चस्तरीय छानबिन समितिले गृहमन्त्री रामबहादुर थापालाई बुझाएको प्रतिवेदनले घटनासँग सम्बन्धित प्रमाण सङ्कलनमा खटिएका प्रहरीको लापरवाही र हेलचक्राई भएको निष्कर्ष निकालेको हो। गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा गठित समितिले एक महिना अनुसन्धानपछि तयार पारेको छानबिन प्रतिवेदनमा निर्मलाको शव बरामद भएको स्थान, उनको साइकल एवं नोटकपी, साथीको घरमा ल्याएको भनिएको अम्बा र सामग्रीहरू प्राप्त भएको स्थान तथा आसपास क्षेत्रका अपराधी पहिचानका लागि सहयोग हुन सक्ने गरी तालिम प्राप्त कुकुर प्रयोग नभएको, कञ्चनपुरका तत्कालीन प्रमुख प्रहरी प्रमुख एसपीले सब फेला पारेको स्थान वरिपरि प्राप्त संख्यामा सुरक्षाकर्मी परिचालन गरी सुरक्षा व्यवस्था नगरेको उल्लेख गरेको छ। गृह मन्त्रालयले आइतबार साँझ सार्वजनिक गरेको सो प्रतिवेदनमा कञ्चनपुर प्रहरीका तत्कालीन प्रमुख एसपी गिलेराज विष्ट र निर्मलाकी साथी भनिएकी रोशनी र उनकी दिदी बबिता बमको भूमिका शङ्कास्पद भएको उल्लेख गरेको छ। बम दिदी बहिनीहरूको बयान र तथ्य फरक फरक देखिएको भन्दै प्रतिवेदनमा उनीहरूको भूमिकालाई शङ्कास्पद भनिएको हो। बबिता भनिने अनिता बमले घटना भएको दिन साउन 10 गते आफू ट्युसन पढ्न गएको बयान दिएकी थिइन्। उनले स्थानीय मिराइज एजुकेसन भिसा सेन्टरमा ट्युसन पढ्न गएको बताएकी थिइन्। तर त्यस दिन बबिता त्यहाँ ट्युसन पढ्न नगएको र उनले सञ्चालकलाई यहाँ पढ्न आएको हो भन्न लगाएको तथ्य समितिको छानबिनबाट खुलेको छ। मिति 2073/72/4/10 गतेमा अनिता भनिने बबिता बम ट्युसन पढ्न आएको यकिन छैन। सो विषयमा प्रहरीले मेरो कापी मगाउन साउन 10 गते ट्युसन पढेको नोट कपीको फोटोकपी गरेर लगेको हुन् भन्ने मिरा एजुकेसन भिसा सेन्टरमा ट्युसन पढ्ने विद्यार्थी पन्तको भनाई। सो दिन अनिता बम ट्युसन पढ्न आए नआएको यकिन नभएको ट्युसन सेन्टर सञ्चालक बाबुराम राउतको भनाई। साथै अनिता बम र निस्का बुवा स्वयं सो ट्युसन सेन्टरमा गई सो दिन ट्युसन पढ्न आएको भनी हो भनिदिनु पर्यो भनेर गरिएको आग्रह समेतलाई आधार मान्दा निज अनिता बमको गतिविधि शङ्कास्पद देखिन्छ समितिको प्रतिवेदनमा उल्लेख छ। जिल्ला प्रहरी कार्यालयका तत्कालीन प्रमुख एसपी विष्टका व्यवहार र कार्यशैलीका कारण आम नागरिक र पीडित परिवार प्रहरीको काम कारवाहीप्रति विश्वस्त हुन नसकेको तथा मृतकको शव अन्त्येष्टि गर्ने समयमा पीडित परिवारलाई प्रहरी प्रशासन र केही व्यक्तिले धाक धम्की दिएका थिए प्रतिवेदनमा उल्लेख छ। निर्मलाको बलात्कार र हत्या घटनासँग सम्बन्धित प्रमाण लाग्न सक्ने वस्तुहरू भित्री वस्त्र पानीमा चुबालेको गुप्ताङ्ग र तिग्रा पखालिएको र सो वस्त्र नै लोप भएको तथा मृतकका पिता यज्ञराज पन्त नेपाल नभएको अवस्थामा प्रहरी कार्यालयले खडा गरेको दसी प्रमाण शनाखत मुचुल्कामा बाबुको नाम सही छाप गरेको भनी सो प्रतिवेदनमा उल्लेख छ। घटनामा संलग्न भएको आरोपमा दिलीप विष्टलाई पक्राउ गरी अनुसन्धान गर्ने र बयान लिने प्रहरीलाई विभागीय कारवाही गर्न पनि प्रतिवेदनमा भनिएको छ। एसपी विष्टको हकमा पनि उनको कार्यक्षेत्रभित्र गम्भीर प्रकृतिको घटना भएकाले छानबिन गरी विभागीय कारवाही गर्न सिफारिस गरिएको छ। प्रतिवेदनमा निर्मलाको हत्या एकजनाले गर्न सम्भव नभएको भन्दै सामूहिक बलात्कार भएको आशंका गरिएको छ। शव पाइएको उखुबारीमा निर्मलाको बलात्कार र हत्या नभई बाहिरी हत्या गरी त्यहाँ लगेर शव फालेको ठहर समितिले गरेको छ। कञ्चनपुर प्रहरीले तयार पारेको शनाखत मुजुल्कामा निर्मलाको रातो कलेजी रङको सुरुवाल, रातो रङको भेस र खरानी रङको पेन्टी लगायत साइकल कापी प्रहरीले बरामद गरी लगेको उल्लेख भए पनि ती नभेटिएको प्रतिवेदनमा उल्लेख छ। घटनास्थलबाट निलो रङको सेन्डी गन्जी र खैरो रङको जिन्स हाफ प्यान्ट बरामद गरिएको जानकारी जिब्राकाले महाकाली अञ्चल अस्पताललाई पठाएकोमा पछि सच्याउन अनुरोध गर्दै अर्को पत्र पठाएको प्रतिवेदनमा उल्लेख छ। सेतो गन्जी हुनुपर्नेमा निलो रङको सेन्डी गन्जी हुन गएको र हाफ प्यान्ट हुनुपर्नेमा निलो रङको हाफ प्यान्ट हुन गएकोमा सच्याइ दिनुहुन अनुरोध गरेको देखिन्छ प्रतिवेदनमा लेखिएको छ। प्रतिवेदनमा निर्मलाको भेजिनल स्वाबमा भेटिएको भनिएको वीर्यका विषयमा आशंका उत्पन्न भएको उल्लेख छ।
भेजिनल स्वा परीक्षणलाई समितिको प्रतिवेदनमा चलाखीपूर्ण भनिएको छ। महाकाली अञ्चल अस्पतालमा साउन 23 स्वा परीक्षण रिपोर्टमा मृतकको भेजिनामा बिरिएको जीवाणु नदेखिएको र कन्फर्म गर्न भेजिनल स्वा नेसनल फरेन्सिकमा पठाउने भनिएको पत्रको बेहोरा र मृतकलाई पानीमा घुम्टो पारेर प्रमाण लोप हुने गरी राखेको अवस्थाले पनि उक्त कार्य चलाखीपूर्ण रूपमा गरेको जस्तो देखिन्छ प्रतिवेदनमा उल्लेख छ। राष्ट्रिय मानवाधिकार आयोगले कञ्चनपुरकी निर्मला पन्तको बलात्कार र हत्या घटना छानबिनका क्रममा गरिएको डिएनए परीक्षण रिपोर्ट शङ्का गर्दै फेरि जाँच गर्न सरकारलाई निर्देशन दिएको छ। छानबिनका क्रममा स्थानीय दिलीप सिंह विष्ट, कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डिलीराज विष्ट, उनका छोरा किरण, अर्का स्थानीय आयुष विष्ट र चक्र बडुको डिएनए परीक्षण गरिएको थियो। सबैको डिएनए परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। आयोगले डिएनए परीक्षणमा रिपोर्टमा शङ्का गर्दै ल्याबको अवस्थादेखि प्रयोग गरिएको औजार समेतको पुनः जाँच गर्न निर्देशन गरेको हो। शङ्कास्पद व्यक्तिहरूको डिएनए परीक्षण गरिएको भए भनिए पनि ल्याबमा प्रयोग गरिएका औजार, रसायनको प्रयोग, भेजिनल स्वाब सुरक्षा र वीर्य परीक्षण गर्ने प्राप्त तत्त्व थियो वा थिएन सुको समेत पुनः विश्लेषण तथा जाँच गरी यकिन गर्न सरकारलाई भनिएको छ। आयोगले घटना अनुसन्धानमा प्रहरीका विभिन्न कमी कमजोरी औलाउँदै दोषी पत्ता लगाई पीडितलाई न्याय दिलाउन 9 बुधे निर्देशनसहित आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्राचार गरेको छ। प्रहरीले अनुसन्धानको जिम्मेवारी नलिएका कारण दोषी पत्ता लगाउन ढिलाइ भइरहेको आयोगले जनाएको छ। घटना भइसकेपछि प्रहरीले अनुसन्धानलाई प्राथमिकता नदिएका कारण सूक्ष्म वैज्ञानिक परीक्षण नहुँदा पीडित परिवार र आम नागरिकमा निराश बढेको आएको ठहर छ। निर्मला हराएकै दिन आमाले रोशनी बम र बबिताको घरमा खानतलासी गर्न प्रहरीलाई अनुरोध गर्दा पनि प्रहरीले इन्कार गर्नुलाई आयोगले शङ्कास्पद ढङ्गले हेरेको छ। आयोगले रोशनी र बबितालाई समेत शङ्काको घेरामा राखी अनुसन्धान गर्न निर्देशन गरेको छ। निर्मलाको शव उखुबारीमा फेला परेपछि त्यहाँ रहेका प्रमाणहरूको संरक्षण प्रहरीले उचित ढङ्गले गर्न नसकेको आयोगको निष्कर्ष छ। प्रमाण संरक्षण र सङ्कलन गर्नुको सट्टा नष्ट गर्नु र अपराधी पत्ता लगाउन प्रशिक्षण कुकुर परिचालन नगर्नुलाई पनि आयोगले कमजोरी मानेको छ। आयोगले घटनाको विरोधमा भएको प्रदर्शनमा सैन्य खुनामाथि गोली हान्ने प्रहरीको पहिचान गरी कारवाही गर्न पनि निर्देशन गरेको छ। गोली लागेर खुनाको मृत्यु भएको थियो। अनुसन्धानमा बाधा पर्ने गरी कसैले अनावश्यक दबाव दिने हुनेतर्फ पनि आयोगले सतर्क गराएको छ। साउन 10 हराएकी कञ्चनपुर उल्लाट खामकी निर्मलाको 11 शव फेला परेको थियो। यस घटनाका आयोगले प्रदेश कार्यालय धनगढी र केन्द्रीय कार्यालयको टोलीबाट अनुगमन र अनुसन्धान भएको थियो। अनुगमनबाट प्राप्त प्रारम्भिक प्रतिवेदन अनुसार सरकारलाई निर्देशन दिएको आयोगका सचिव वेद भट्टराईले बताए।